हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मतसराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किमु वा परैरीश्वरः सद्योरिद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। भक्तर भगवान को जय। श्रीमद् भागवत महापुराण को जय। चतुर्मास भागवत कथा को जय। प्यारे भक्त भागवतहरु, यतिखेर हजुरहरु चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। श्रीमद् भागवत महापुराणको मूल चतुर्मास भागवत कथाको आजको नयाँ भाग 14 मा तपाई हामी उपस्थित भइसकेका छौं। यहाँ ग्रन्थकर्ताले सबैभन्दा अगाडि सत्यको ध्यान गर है, सत्यको ध्यान गर भनेर हामीलाई यस्ता प्रकारले अनुरोध गर्नुभएको छ। जुन सत्य हो, जसलाई सत्य मानिन्छ त्यसैको के गर, ध्यान गर। वेदव्यासजीले त्यही लेख्नु भएको छ। परमात्माको हामी ध्यान गर्छौं भनेर लेख्नु भएको छ। सत्य स्वरूप परमात्माको ध्यान गर्छु भनेर वेदव्यासजीले लेख्नुभयो। यदि उहाँले श्री कृष्णको नै ध्यान गर्ने भन्नुभएको भए शिव भक्त रिसाउने थिए होला, दत्तात्रेय भक्त रिसाउने थिए होला, देवी भक्त आदिले भागवतलाई श्री कृष्णका भक्तहरूको मात्र ग्रन्थ रहेछ भनेर भन्थे होला, हैन? मैले हिजै भने नि यहाँ। अनि शिवम परम धीमहि भन्नुभएको भए नारायणका भक्तहरू, श्री कृष्णका भक्तहरू रिसाउँथे होला। तर यहाँ के भन्नुभयो? सत्यम परम धीमहि। जेलाई, जुन नाम रूपलाई सत्य ठान्दछौ हे भक्तहरू, उसैको के गर, ध्यान गर। व्यासले कुनै विशिष्ट रूपको ध्यान गर भनेर निर्देश दिनुभएको छैन। केवल सत्य स्वरूप प्रभुको ध्यान गर्नु भनेर उहाँले भन्नुभएको छ। जसलाई जुन स्वरूप प्रति आस्था लाग्दछ त्यसैको ध्यान गर्नुपर्दछ व्यक्तिहरूले। अब यो संसारमा विभिन्न मानिसहरूको रुचि एक नासको हुँदैन, हैन र? कसैको रुचि केहीमा होला, कसैको रुचि केहीमा होला। सबै व्यक्तिहरूको स्वभाव एउटै हुँदैन, सबै व्यक्तिहरूको रुचि एउटै हुँदैन। शिव महिम्न स्तोत्रमा पनि भनिएको छ नि, त्रयी सांख्यम योग पशुपति मतम वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमिति च रुचीनां वैचित्र्या दृजुकुटिल नाना पथजुषां नृणामेको गम्यस् त्वमसि पयसा मर्णवैव। सांगो पंग वेद सांख्य शास्त्र योग शास्त्र पाशुपत शास्त्र वैष्णव शास्त्र आदि विभिन्न शास्त्रहरू छन्। यी शास्त्रहरूमा आस्था भएका मानिसहरू आफ्नो शास्त्रलाई सर्वोत्तम ठान्दछन्। सोझो र बाङ्गो बग्ने सबै नदीहरूको गन्तव्य एउटै समुद्र हो नि, हुन त, हैन र? कोही नदी सोझो होला, कोही नदी बाङ्गो होला, कोही घुमेको होला, तर अन्तिममा जाने कहाँ हो? समुद्रमा हो। आफ्नो मनोवृत्ति अनुसार सजिलो वा गाह्रो बाटो तिनले देखाउँछन् र मान्दछन्। तर यी सबै शास्त्र अनुसारी मतहरूको प्राप्ति स्थान लक्ष्य भनेको के हो? एउटै हो। अन्तिममा पुग्ने भनेको त्यही हो। प्रत्येक व्यक्तिको रुचि र आस्था विभिन्न किसिमका हुन्छन्। भिन्न भिन्न हुनाले शिव गणेश रामदेवी आदि विविध स्वरूपहरूलाई परमात्माको धारण गर्नुपर्दछ। परमात्माले धारण गर्नुपर्दछ। स्वरूपलाई परमात्माले धारण गर्नुहुन्छ, यसरी बताइएको छ। हेर्नुहोस्, सत्य अविनाशी अबाधित अपरिवर्तनशील हुन्छ।
अनि सुख दुःख लाभ हानि आदिका कारणले परमेश्वरका स्वरूपमा कुनै परिवर्तन हुँदैन। यसरी बताइएको छ। गीतामा भगवानले भन्नुभयो नि, के भन्नुभएको छ? दुखेश्वनु दुवैग्न मनः सुखेषु विगत स्पृह। दुःख परेको बेलामा जसको मन उद्वेग रहित हुन्छ र सुखका समयमा जसको मन स्पृहा रहित हुन्छ त्यही स्थित प्रज्ञ हो। यसरी बताइएको छ। त्यसै कारणले गर्दा हामी स्थित प्रज्ञ रहने प्रयत्न गर्नु पर्यो। श्री कृष्णले आफ्नो वचन अनुसार नै जीवन बिताउनु भएको छ। श्री रामचन्द्रलाई पनि राज्याभिषेक र वनवासका समयमा एकनासको आनन्द थियो होइन र? त्यसैले त उहाँ आनन्दको स्वरूप हुनुहुन्छ, आनन्दको प्रतिमूर्ति हुनुहुन्छ। मैले बारम्बार भनेको छु हजुरहरूलाई। त भगवान श्री रामचन्द्रलाई अघिल्लो दिन पिताजीले बाबु भोलिपल्ट तिमीलाई राज्याभिषेक मिल्दैछ भनेको, तिमीलाई राज्य मिल्दैछ है भनेर भन्दा पनि भगवान श्री राम खुसी हुनुहुन्थ्यो। ठिक्क भोलिपल्ट अब राज्याभिषेकको बेला आयो, त्यो समयमा होइन बाबु तिमीलाई त कहाँ राज्याभिषेक, अब वन पो मिल्ने भयो, वनवास जानुपर्ने भयो नि भन्दा पनि उहाँ प्रसन्न हुनुहुन्छ। ल हेर्नुहोस्, श्री कृष्णलाई 16,000 रानीहरूको सेवा पाउँदा र सुवर्णको द्वारिकामा रहँदाखेरि सर्व उहाँलाई राम्रै थियो। अनि द्वारिका सर्वनाश हुँदाखेरि पनि उहाँलाई एकनाश आनन्दकै अनुभव थियो। फेरि हेर्नु है प्यारोक्त भागवत। त्यसैले जो सतचित आनन्द भनेर हामीले भन्ने गर्दछौँ, सच्चिदानन्द रूपाय भनेर भन्ने गर्दछौँ, जो आनन्दका स्वरूप हुनुहुन्छ उहाँको ध्यान गरियो भने न हामीलाई आनन्द आउँछ। अनि हामी त सांसारिक जीवको ध्यान गर्छौँ, कहाँबाट हामीलाई आनन्द आउँछ त? जो पूर्ण छँदै छैन उनीहरूको हामीले ध्यान गर्छौँ। त श्री कृष्णले उद्धवलाई भन्नुभएको थियो, उद्धव यो सब जगत के हो? एउटा भूल हो है बाबु, यो एउटा जगत भूल हो। म नै एउटा सत्य हुँ, जगत असत्य छ, परमात्मा सत्य हो। यसैले भगवान व्यास पनि भन्नुहुन्छ यहाँ म सत्यको नै ध्यान गर्दछु। ल हेर्नुहोस्, कुनै अरू देवको होइन, त्यसकारण सत्यसँग नै प्रेम भाव राख्नु पर्दछ। ल हेर्नुहोस्, हुन त दशम स्कन्धमा हजुरहरूले सुन्नुभएको छ कि सत्य भनेर देवताहरूले भगवान प्रकट हुने बेलामा भगवान श्री कृष्णलाई भने होइन र? सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्नः। हजुर नै सत्य हुनुहुन्छ, हजुर नै सत्य हुनुहुन्छ। हे भगवान, हजुर नै अजन्मा हुनुहुन्छ। पर भक्तलाई आनन्द दिनेवाला हजुर नै हुनुहुन्छ, सत्य स्वरूप हजुर हुनुहुन्छ। त्यहाँ पनि सत्य भनेर भगवान श्री कृष्णलाई पुकारेका छन्। ल हेर्नुहोस्, सुखी हुनु छ भने सत्य स्वरूप परमात्मासँग प्रेम गर भनेर यहाँनिर सन्तले भन्नुभएको छ। जगत यो असत्य छ, दुनियाँका पदार्थ दुःखदायी छन्, व्यवहारमा जगत सत्य जस्तै लाग्छ, तर पारमार्थिक दृष्टिबाट तात्विक दृष्टिबाट हेर्यो भने जगत सत्य छैन, यो जगत के छ? मिथ्या छ। यसरी बुझ्नु पर्यो हामीले। त्यसै कारण ज्ञानी पुरुष जगतको चिन्तन कहिले पनि गर्दैनन्। ज्ञानी पुरुषहरूले कसको गर्छन्? जगतलाई बनाउने वालाको चिन्तन गर्छन्, त्यो बनिएको चिजलाई चिन्तन गर्दैनन्। जगत अनित्य छ भन्ने बारम्बार विचार गर्दछन्। जसलाई परमात्माको अपरोक्ष ज्ञान हुन्छ तिनले जगतको सम्मान गर्दैनन्। अब हामीले लोक व्यवहारका लागि अब जीवसँग राम्रो व्यवहार गर्नु पर्यो, आफ्नो मातृभूमिको चाहिँ माया गर्नु पर्यो, त्यो आफ्नो ठाउँको कुरा हो। तर लिप्तै भएर पुरै जतिखेर ध्यान चाहिँ हुँदैन। फेरि ध्यान चाहिँ कसको गर्नु पर्यो? परमात्माको गर्नु पर्यो। हल्का माया हल्का प्रेम त आफू बसेको स्थानको पनि गर्नु पर्यो होइन, आफ्नो चाहिँ भूमिको गर्नु पर्यो। आज आफ्नो भूमिको संरक्षण भइरहेको छैन होइन, अरूलाई सुम्पिसके नेताहरूले। ल हेर्नुहोस् है, त्यसै कारणले गर्दा हामीले परमात्माको ध्यान गर्नु पर्यो, आफ्नो भूमिको पनि माया गर्नु पर्यो। सपनामा हामी देख्छौँ नि विभिन्न प्रकारका कुराहरू, तर बिउजिसकेपछि त्यो सपना जसरी झुटो लाग्छ त्यस्तै भगवानको साक्षात्कारमा जब हामीले पाउँछौँ, जब साक्षात्कार पाइसकेपछि भनेको यो जगत हामीलाई के लाग्दछ? मिथ्या लाग्दछ। जय बोलौँ एकचोटि भक्तवत्सल भगवानको जय। अब हेर्नुहोस्, मानिस सधैँ एक स्वरूपमा बस्दैन
ईश्वरको एउटै स्वरूप हुन्छ, तर मानिसले त स्वरूप फेरिरहन्छ। ईश्वरलाई काम क्रोध लोभ आदिले प्रभाव पार्न सक्दैन, त्यो स्वयं आनन्द रूप छ। ईश्वर बाहेक जे पनि देखिएको छ त्यो सब माया हो, असत्य हो र भास मात्र हो। यसमा जति हामीले भित्र पसेको पसै, भाषेको भाषे। जस्तै कुनै पनि भासमा पर्यो व्यक्ति भने हातखुट्टा बाहिर निकाल्नका लागि जति उसले चाहिँ चाल्छ नि, त्यति नै ऊ मुनि मुनि पर्छ र अन्तिममा ऊ मृत्युमा प्राप्त हुन्छ। त्यस्तै यो संसार रूपी यो जगत छ, यो पनि एउटा भास हो। त्यो भासमा हामीले जति बाहिर निक्लिनका लागि हातखुट्टा मात्रै चलाइरहन्छौँ भने हामी मुनि पस्यो। ल हेर्नुहोस्, हामीले यो कुरा बुझ्नु पर्यो। नक्कली रुपियाँसँग कसैको पनि मोह हुन्छ त? हुँदैन नि। नक्कली पैसासँग, नक्कली नोट कसैले तपाईँहरूलाई दियो भने त्यो तपाईँहरूले फाल्दिनुहुन्छ। सोही प्रकार यस असत्य र नक्कली संसारसँग मोह गर्नु हुँदै धेरै। स्त्री पुरुष भनेको भेटघाटको मात्र सुख हो, जहिले तहिलेको सुख मिल्दैन स्त्री पुरुषको समागमबाट। तर वियोग अति दुःखद हुन्छ। फेरि एकछिनको भेटघाट एकदम सुखदायक हुन्छ, थोरै भेटघाटको सुख हुन्छ, तर वियोग भयो भने नि जीवनभरि पुग्छ फेरि। ल हेर्नुहोस्, अनि यस्तो सांसारिक जीवसँग प्रेम गर्न साध्य छ? वियोग के छ? अवश्यम भावी छ। यस्तो बुझेर यस जगतमा जीवहरूसँग प्रेम गर्नु हुँदैन। परमात्मा अविनाशी हुनुहुन्छ, परमात्मासँग प्रेम गर। जोबाट आनन्द आउँछ उबाट प्रेम गर। अँध्यारामा डोरी पनि सर्प जस्तो लाग्छ, तर प्रकाश भएपछि, ज्ञान भएपछि नै यथार्थ स्वरूपको ज्ञान हुन्छ, होइन र? अहिले हामीलाई पनि ज्ञान छैन, यो सारा जगत सत्य लाग्छ, सारा जनहरू सत्य लाग्छ, तर जब हामीमा ज्ञान आउँछ त्यस पछाडि ओहो यो त सबै मिथ्या रहेछ नि भनेर हामीले बुझ्दछौँ। सर्प रज्जु न्यायको दृष्टिबाटै यस असत्य संसारलाई अज्ञानी मानव सत्य मान्दछ। जगतको भाष ईश्वरका प्रति हुनु अज्ञानको कारण नै हो, यसरी बताइएको छ। अब ईश्वरको ज्ञान नहुनाले नै यहाँनिर जगत सत्य लागेको हो नि त। यो अदृश्य जगत भ्रामक छ, मिथ्या छ, तर परमात्मामा आधारित भएका कारणले यो सत्य जस्तो लाग्दछ। भक्तवत्सल भगवानको जय। परमात्मा सत्य भएकाले जगत असत्य भए तापनि सत्य जस्तो लाग्छ। जगतको अधिष्ठान आधार ईश्वर हुनुहुन्छ। ईश्वर नै हुनुहुन्न थियो भने यो संसारको सृष्टि कसरी हुन्थ्यो? ईश्वर सत्य छ, जगत पनि सत्य छ। जसरी राजाले नक्कली मोतीको माला लाए पनि उनका प्रतिष्ठाले गर्दा जनताले त्यस मालालाई सक्कली मोतीको माला नै ठान्दछन्, होइन र? अलिकति नाम चलेका व्यक्तिहरूले जस्तो चिज लगाए पनि त्यो भाइरल भइहाल्छ, होइन र? प्यारो भक्त भागवतहरू हो, गरिब मानिसले सक्कली मोतीको माला लगाओस् त यसले नक्कली लगाएको होला भनेर व्यक्तिहरूले ठान्दछन्, हो नि त? तर अलिकति धनी व्यक्तिले नक्कली लगाओस् तर यसले यो सक्कली नै हो यसले लगाएको भनेर व्यक्तिहरूले ठान्दछ। सोही किसिमबाट यो जगत नक्कली मोतीको माला जस्तै हो। यसलाई परमात्माले पनि घाँटीमा भिर्नु भएको छ। त्यसै कारणले त जो सही व्यक्ति छन् नि त, नाम चलेका व्यक्तिले, सबैले मान्नुपर्ने व्यक्तिले यो जगतलाई घाँटीमा भिर्नु भएको छ, अनि हामीलाई यो जगत नक्कली लाग्छ त? लाग्दैन नि त, सक्कली लाग्छ। भन्न खोजेको यो हो प्यारा भक्त भागवतहरू। यो जगतमा बसे तापनि त्यसलाई मिथ्या ठान्नु पर्दछ। यत् दृष्टम तत् नष्टम, अर्थात् दृश्यमान वस्तु नाश्नै हुन्छ, यसरी बताउनु भएको छ सन्तहरूले। यत् दृष्टम तत् नष्टम भनेको के? जे आँखाले देखिन्छ त्यो नष्ट हुन्छ, अवश्य मेवा नष्ट हुन्छ, तर जे आँखाले देखिँदैन त्यो कहिले पनि नष्ट हुँदैन। त्यसकारण बाह्य दृश्यमान जगतलाई आभास मात्र सम्झनु पर्दछ। सपना पनि हामीले देख्छौँ, राति सपना सुते बेला हामीले देख्छौँ, त्यही भएर सपना देख्ने भनेर हामीले भन्छौँ। त्यो पनि त सत्य छैन। भागवतको प्रथम स्कन्धको पहिलो अध्यायको दोस्रो श्लोकमा भागवतको प्रस्तावना रूप हो जो दोस्रो श्लोक रहेको छ भागवतको, त्यो के हो? प्रस्तावना रूप हो। भागवतको मुख्य विषय के हो? भागवतका अधिकारी को हुन् त? आदिको वर्णन अब दोस्रो श्लोकमा गरिएको छ। त्यहाँ भनिएको छ, धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शरणं सतां वेद्यं वास्तवमत्
तापत्र वस्तु शिवदम तापत्रयोन्मीलनम तापत्रयोन्मूलनम तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। हामीले अगाडि नै जानेका थियौँ नि, जस्तै जन्माद्यस्यको श्लोकमा जस्तै तेने ब्रह्म हृदयादि कवय मुयन्ती सुराय। त्यस्तै प्रकारले अब यहाँनिर धर्म प्रोज्जित कैतवोत्र परम भन्ने अर्को दोस्रो श्लोक छ। हेर्नुहोस् प्यारो भक्त भागवत, अब यो श्लोकले भन्न खोजेको कुरा के छ त? यहाँनिर भागवतको मुख्य विषय के हो त्यसको बारेमा बताइएको छ। भागवतका अधिकारी को हुन् त्यसको बारेमा बताइएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, अब यहाँ हामीले बुझ्नुपर्ने कुरा आएको छ। के भनिएको छ? श्रीमद् भागवतमा प्राणी मात्रमा दया गर्ने मत्सर रहित पुरुषहरूको एकमात्र आधार रूप ईश्वर आराधना रूप निष्काम परम धर्म वर्णित गरिएको छ। यसमा धर्म के छ? निष्काम परम धर्मको बारेमा वर्णन गरिएको छ। त्यसमा परमार्थ रूप जान्ने योग्य परम सुखदायी आध्यात्मिक आदि भौतिक अनि आदि दैविक तापलाई मेटाउने परमात्मा रूप तत्वको भागवतमा वर्णन गरिएको छ। प्रोज्जित कैतवो धर्म, जुन धर्ममा कुनै पनि कपट छैन, यस्तो निष्कपट धर्म भागवतको मुख्य विषय हो। मुख्य विषय भनेको के हो भन्दा जेमा कपट छैन, निष्कपट परम धर्मको निरूपण गरिएको छ श्रीमद् भागवतमा। अत्र श्रीमद् भागवते प्रोज्जित कैतवः परम धर्म निरूप्यते। ल हेर्नुहोस्, अब परम धर्म कसलाई भनिन्छ? त्यो त अगाडि यहाँनिर बताइन्छ। अब श्रीमद् भागवतको मुख्य विषय भनेको परम धर्मको निरूपण हो। अत्रैव निरूप्यते नान्यत्र, यसैमा निरूपण गरिएको छ, अरूमा छैन। ल हेर्नुहोस् है, अन्यत्र हामीलाई प्राप्त हुँदैन। जुन ज्ञान त्यो श्रीमद् भागवत महापुराणबाट प्राप्त हुन्छ। त्यसैले यहाँ अत्र शब्दको प्रयोग गरिएको छ। ल हेर्नुहोस्, अब पात्र को हो त भन्दा निर्मत शराणाम सताम निर्मता मत्सराहा एभ्यः ते निर्मत्सराहा, जसको भित्री मत्सर छैन, जसको भित्र मत्सर छैन, उनीहरूका लागि श्रीमद् भागवत महापुराण उपयोगी छ। मत्सर र मच्छरमा अलिकति थोरै भिन्नता छ प्यारो भक्त भागवत। जस्तै मच्छर भन्छौँ नि हामीले, मच्छर भनौँ अथवा मच्छर भनौँ अथवा मतसर भनौँ, यसमा अलिकति भिन्नता छ। जो मतसर छ, यो मतसरले चाहिँ भित्र काट्छ, हाम्रो भनेको भित्र हामीलाई टोक्दछ यसले। तर जो मच्छर छ यसले चाहिँ बाहिरको आवरण हाम्रो छालामा टोक्दछ। ल हेर्नुहोस्, अब बाहिर टोकेको त्यो घाउ त यसो जाति पनि हुन्छ, तर जब भित्र टोक्छ नि, त्यो भित्र टोक्यो भने चाहिँ यो फेरि कहिले पनि हतपत जाति हुँदैन। मत्सरको अर्थ के हो त भन्दा मत्तः अग्रेसरति इति मत्सर। हेर हेर, मभन्दा अगाडि त्यो कति अगाडि बढ्यो, ओहो मैले भन्दा त धेरै पो त्यसले प्रगति गर्यो त भनौँ। आफूले चाहिँ केही काम गर्न सक्दैन, आफूले चाहिँ गर्दैन कि आफू चाहिँ पलाटी कसेर बस्छ, अरूको कुरा काटेर बस्छ, अरूले चाहिँ गरेको प्रगति हेरेर बस्छ, अनि भित्रभित्रै डाहा गर्छ, भित्रभित्र जल्छ भने ऊ जलेरै मर्छ के प्यारो भक्त भागवतहरू। भित्रभित्रै अरूको वैभव देखेर हामी भित्र चाहिँ एक प्रकारको जलनता उत्पन्न हुनु नै त्यो के हो? मत्सर, मात्सर्य। अब बडा बडा महापुरुषहरूलाई पनि फेरि यसले छोडेको छैन नि। फेरि ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, कंचन तजना सहज है सहज त्रिया का नेह मान बढाई ईर्ष्या दुर्लभ तजना एह भनेर बताइएको छ। बरु आफूसँग सुनको पहाड छ भने त्यो त्याग्न व्यक्तिलाई सहिलो हुन्छ अरे, तर यो तृष्णा छ नि, यो मत्सर, यो त्याग्न धेरै गाह्रो छ। निर्मत्सराणाम परोत्कर्षा सहनम मत्सरः तत्र हितानाम सताम भूतानुकम्पितानाम कम्पिनाम। भागवत सुन्ने पात्र को हुन् त भन्दा जो निर्मत्सर भएका छन्, हृदयमा मात्सर्य, हृदयबाट मात्सर्य हटेको छ। मान बढाई सम्मान धन वैभव प्रतिष्ठा देखेर, अरूको यस्तो देखेर जो भित्र प्रसन्नता आउँछ, अरूले गरेको प्रगति देखेर जो भित्र चाहिँ खुसी छाउँछ, उनीहरू भागवतका मुख्य स्रोत हुन्। उनीहरूले भागवत सुने भने छिटै भगवानलाई प्राप्त गर्न सक्दछ। हामीमा त्यो आउँछ। फेरि श्रीमद् भागवत महापुराण श्रवण गर्दै गएपछि
हामीमा यो भाव आउँछ कि अरूले प्रगति गरे भने हामीमा खुसी छाउन थाल्दछ। जसले श्रीमद् भागवत महापुराणलाई बारम्बार श्रवण गरिरहन्छ भने ल हेर्नुहोस्, यस्ता प्रकारका धेरै कुराहरू यहाँनिर बताइएको छ। त्यसैले श्रीमद् भागवत भनेको निष्कपट धर्म, यस्तो निष्कपट धर्म भागवतको मुख्य विषय हो, यसरी बताइएको छ। नारदले वाल्मीकिलाई राम भन्ने मन्त्र जप गर्न भन्नुभयो होइन र? वाल्मीकिले भुल गरेर रामको सट्टामा मरा मरा भनेर जप्न थाले। ल हेर्नुहोस् है, राम भनेर चाहिँ यो मन्त्र दिनुभएको थियो, गुरु मानेर वाल्मीकिले नारदबाट लिएका थिए। ल हेर्नुहोस्, त्यही भएर गुरुबाट मन्त्र लिनुपर्छ, यसको धेरै ठुलो शक्ति छ। अब हेर्नुहोस्, यो त गुरु मन्त्रको शक्ति पनि हो एउटा, कति शक्ति रहेछ भन्ने कुरा त हामीले यसरी बुझ्न सक्दछौँ। त अब राम गुरुबाट दिएको मन्त्र नि अशुद्धै भए पनि त्यसले हाम्रो कल्याण गर्छ अरे के। तर गुरुबाट प्राप्त भएको छैन, तपाईँले जतिसुकै शुद्ध भए तापनि त्यसले कल्याण गर्दैन, यसरी बताइएको छ। यसको यो भाव पनि यही हो। के को भाव यो हो त भन्दा, जस्तै वाल्मीकिलाई नारदजीले दिनुभएको होइन र राम भन्ने मन्त्र, तर अब यिनले कहिले न राम जपेका थियो, उनले त मरा भनेर सुने, त्यही मरा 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 जपेका थिए। मरा मरा भन्दा भन्दै त्यो मरा नै राम भयो। यस्तै भए तापनि उनले फल त राम मन्त्र जप गरेकै पाए होइन र? हो, यो त हजुरहरूले इतिहास सुन्नु भएको छ। अतिशय पापीको मुखबाट सजिलैसँग राम कहाँ निस्कन्छ र? निस्किँदैन। राम्रो काम गराए, राम्रो बाटोमा हिँड्नु पर्दछ है भने भित्रैबाट पाप भरिएको छ, भित्रैबाट अरूलाई चाहिँ खालि डाहा ईर्ष्या गर्ने मात्रै चाहिँ यो भाव भरिएको छ भने उसलाई भगवानको नाम जप्नै मन लाग्दैन। अनि जसले भगवानको नाम जप्छ, जसले चाहिँ राम्रो गर्छ अरूका लागि, उसलाई पनि नराम्रै देख्दछ फेरि त्यस्ता व्यक्तिले। किनभने जस्तो चस्मा लगाए त्यस्तै देख्छ होइन र? जस्तो खाएको छ त्यस्तै उसमा भाव आउँछ, जस्तो लगाएको छ त्यस्तै उसमा भाव आउँछ, त अरूलाई पनि त्यस्तै देख्छ। भगवानको हृदयमा प्रवेश गरेपछि पापले बाहिर निस्कनु पर्दछ। भगवानको हृदयमा हाम्रो भावना जस्तै हृदयमा भगवान जब प्रवेश गर्नुहुन्छ भने त्यो पाप त बाहिर निस्कनु पर्यो। अनि हो त्यतिखेर हाई हाई पनि आउँछ, आङ पनि तान्न मन लाग्छ। किनभने हामीभित्र भरिएको छ, ठुस ठुस भएर भित्र पाप भरिएको छ, त्यो त बाहिर निक्लिनु पर्यो। पापले भगवानको नाम लिन दिँदैन नि त। त्यसैले जसरी भए पनि यो पाप बाहिर निकाल्ने प्रयत्न गर्नु पर्यो। पहिली चाहिँ सेवाको फल सेवा हो। कसैलाई तपाईँले सेवा गर्नुभएको छ भने तपाईँले पनि सेवा पाउनुहुन्छ। मुक्तिको पनि आश धेरै राख्नु हुँदैन, आफूले गर्ने कर्म आफूले गरिरहनु पर्दछ, मुक्ति त आफै मिलिहाल्छ। भागवतको मुख्य विषय हो निष्काम भक्ति। के रहेछ अर्को मुख्य विषय? निष्काम भक्ति। जहाँ भोगे इच्छा छ त्यहाँ भक्ति हुँदैन। भोगको इच्छा मात्रै राख्ने व्यक्तिले कहिले पनि भक्ति गर्दैन। भोगका निम्ति गरिएका भक्तिले भगवान प्रसन्न हुनुहुन्न, यसरी बताइएको छ। त्यसैले भोगलाई चटक्क त्यागेर भक्ति गर्नु पर्यो। भोगका निम्ति भक्ति गर्नेलाई संसार प्यारो हुन्छ, भगवान प्यारो हुनुहुन्न कहिले पनि। त्यो भोग नै प्यारो हुन्छ नि व्यक्तिलाई, यो संसार प्यारो हुन्छ नि। भगवानका निम्ति नै भक्ति गर्नुपर्दछ। भक्तिको फल भगवान हुनुपर्छ, संसारको सुख होइन। भक्तिको फल हामी त संसारको सुख ठान्दछौँ। आज भक्ति गर्यो, आज पूजा गर्यो, भोलिपल्ट मलाई चाहिँ यति हजार मिलोस्, भोलि चाहिँ मलाई धन मिलोस्। भक्तिको फल हामीले यो चाहन्छौँ, सांसारिक सुख चाहन्छौँ। तर भक्तिको फल कस्तो हुनु पर्यो? भगवानलाई प्राप्ति हुनु पर्यो। अब आजभोलि सोमबारको व्रत बस्नु भएको छ होला, के भनेर? कतिले चाहिँ मलाई चाहिँ राम्रो पति मिलोस् भनेर बस्नु भएको होला, कन्याकुमारीहरूले। विवाहितहरूले सौभाग्य मलाई मिलोस् भनेर बस्नु भएको छ। त मिल्ने कुरा त भोलि मिलिहाल्छ नि, आफूले गर्ने काम चाहिँ गर्नु न त। पहिले हामीले कामना राखेर चाहिँ थाल्छौँ प्यारभक्त भागवतहरू। त भोलि मिल्ने कुरा त मिल्छ अवश्य पनि हो। तपाईँहरूले कामनै लिनुभएको छ भने कामना पुरा नहुने भन्ने त छैन। तर पनि यहाँ सन्तहरूले के भन्नुभएको छ त भन्दा, भोलि त कामना पुरा नहुँदा त हामी दुखी बन्छौँ कि बन्दैनौँ? बन्छौँ नि। हेर मैले 1 महिनासम्म व्रत बसेको थिएँ, अब हो त्यतिखेरै हाम्रो फेरि त्यो कमाएको जुन पुण्य छ सकिन्छ क्या फेरि। त्यसै कारणले गर्दा कुनै पनि इच्छा नगरिकन भक्ति गर्नु पर्यो। भक्ति केका लागि? त्यसको फल भगवान प्राप्तिका लागि हुनु पर्यो। त भगवान जब प्राप्ति हुनुहुन्छ त भगवानले आशीर्वाद दिनुहुन्छ त हामीलाई अवश्य पनि के आवश्यकता छ त्यो त उहाँले बुझ्नुहुन्छ होइन र? जस्तै कोही माता पिता हुनुहुन्छ भने आफ्ना सन्ततिलाई के आवश्यक छ
उसको चाहिँ स्कुल जाने ड्रेस च्यातेको छ कि छैन, उसले पढ्ने पुस्तक छ कि छैन, त्यो त मातापितालाई पनि थाहा हुन्छ नि। त त्यही अनुसार उहाँहरूले व्यवस्था गरिदिनुहुन्छ, किनिदिनुहुन्छ। हो त्यस्तै भगवान्ले पनि बुझ्नुहुन्छ अरे कि हामीलाई भगवान प्राप्ति भइसकेपछि अब यसलाई यो चिजको चाहिँ कमी छ है, यसलाई यो चिज चाहिँ दिनुपर्छ है मैले भनेर भगवान्ले दिनुहुन्छ। ल हेर्नुहोस्, भगवान्ले मेरो काम पार लगाइदिउन् या मेरा काममा आइदिउन् भन्ने जसले विचार गर्छ त्यसलाई वैष्णव जन भन्न सकिन्न। भगवानसँग कसैले सन्तान माग्छ त कसैले धन। भगवान विचार गर्नुहुन्छ अरे त्यो समयमा यसले मलाई सन्तान माग्दैछ, मेरा निम्ति त मन्दिरमा कोही पनि आउँदा रहेनछन् नि त। भगवानले यो सम्झनुहुन्छ अरे त्यतिखेर केका लागि आउँदा रहेछन्, धनका लागि आउँदा रहेछन्, केका लागि आउँदा रहेछन्, सन्तानका लागि आउँदा रहेछन्, केका लागि आउँदा रहेछन्, आफ्नो सुखका लागि मात्रै मेरो मन्दिरमा यी भक्तहरू आउँदा रहेछन्, मलाई प्राप्तिका लागि, मलाई साँच्चै नै भेट्नका लागि त आएका होइन रहेछन् भनेर भगवानले त्यतिखेरै बुझ्नुहुन्छ अरे। सब मबाट आफ्नो मनोरथ पुरा गराउन पो आएका रहेछन्, कहाँ मलाई प्राप्तिका गर्नका लागि आएका रहेछन् र कहाँ मलाई भेट्न आएका रहेछन् र। भगवानले यो सोच्नुहुन्छ अरे त्यतिखेर कि धन भेट्न पो आएका रहेछन् भक्त त, सन्तान भेट्न पो आएका रहेछन् भक्त त, मलाई भेट्न त कहाँ आएछन् र। भगवानले यो सोच्नुहुन्छ। साँच्चैका वैष्णवले भगवानलाई भन्छन् म आफ्ना ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन आदि सब कुरा हजुरको चरणमा चढाउन आएको छु, यसरी भन्छन् मन्दिरमा गएर। सच्चा व्यक्तिले, सच्चा भगवानका भक्तले, वैष्णवले भगवानसँग न दर्शन माग्छन् न मुक्ति नै माग्छन्। उसले यदि केही माग्यो भने पनि केवल यही मात्र भन्लान् कि म हजुरका सेवामा नै तन्मय भइरहँ, होइन र? यही भन्छन् भगवानका सच्चा भक्तहरूले। यसरी बताइएको छ, माग्नाले प्रेमको धारा टुट्दछ। कसैसँग माग्नु भयो तपाईँले भने राम्रो सम्बन्ध छ नि कोही व्यक्तिहरूसँग भने अब आफूलाई अलिकति पैसो चाहियो, थोरै तपाईँले चाहिँ 5-10 हजार माग्नुभयो, समयमा दिन सकिएन भने त्यो सम्बन्ध राम्रो हुँदैन, अब सम्बन्ध बिग्रिन थाल्यो। हो त्यस्तै भगवानसँग गएर हजुरहरूले माग्नुभयो, मागिसकेपछि त प्रेमको धारा टुट्यो, प्रेमको यहाँनिर प्रमाण घट्न थाल्दछ, बिस्तार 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 प्रेम घट्न थाल्दछ। किन भन्दाखेरि आफै दिमाग लगाउनु होला प्यारा भक्त भागवतहरू। आज तपाईँले मलाई यति यो चिज मेरो सफलताका लागि मैले यो काम गर्दैछु भनेर तपाईँले गर्नुभयो, भगवानले सम्झिनुहुन्छ यसले त मलाई कहाँ भेट्न आएको रहेछ र यसले त सफलतालाई भेट्न आएको रहेछ अथवा सफलता प्राप्तिका लागि आएको रहेछ भन्नुहुन्छ, वास्तै गरिदिनुहुन्न। भोलि तपाईँको त्यो काम नै पुरा हुँदैन, त्यतिखेर हाम्रो प्रेम टुट्छ। ओहो मैले त यत्रो व्रत गरेँ, मैले त यत्रो यसरी पूजा गरेँ, मेरो त काम नै पुरा भएन, टुट्यो। अब त्यहाँबाट ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सम्बन्ध टुट्दै गयो, भगवानप्रतिको प्रेम घट्दै गयो। त्यसैले हामीले यो अरू केही पनि नगरेर भगवान प्राप्तिका लागि हामीले भक्ति गर्ने हो, त प्राप्ति भइसकेपछि त यहाँ हाम्रो इच्छा स्वतः पूर्ण हुन थाल्दछ। सम्पूर्ण ग्रह लागेको थियो भने पनि त्यो ग्रह शान्त हुन थालिहाल्छ। त्यसकारण प्रभुसँग केही माग्नु हुँदैन, भगवानलाई आफ्नो ऋणी बनाउनु पर्दछ। बरु आफू ऋणी बन्ने होइन क्या, भगवानलाई चाहिँ ऋणी बनाउने। कसरी त त्यतातिर लाग्नु पर्यो नि हामीले। अनि हामीले अगाडि नै गएर भगवानसँग धन माग्छौँ, अनि तिर्नेवाला ऋणी हुन्छ कि हुँदैन होला? ल हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, गएर माग्छौँ, ल दिनु होला अरे, भोलिका दिनमा अलिकति कमाइएला दिनु होला अरे। अब त्यो त भगवानलाई तिर्नै बाँकी छ हामीले, होइन? ल मलाई 1 लाख रुपियाँ अथवा मलाई चाहिँ जागिर चाहियो भगवान भनेर गएर हजुरहरूले पूजा गर्नुभयो, ल जागिर मिल्यो। अब भगवानका लागि तपाईँ ऋणी हुनुभयो, त्यसबाट कमाएको तपाईँले 5-10 रुपियाँ पैसा पनि दान गर्नुहुन्न, भगवानका निमित्तमा भनेर चढाउनुहुन्न। अनि त्यतिखेर तपाईँ के भन्नुहुन्छ? कहाँ भगवानले त पैसा माग्छन् र? ल हेर्नुहोस्, भगवानसँग चाहिँ तपाईँले माग्न हुने, भगवानलाई चाहिँ आफूले प्राप्त गरेको दिन नहुने। के हो त यो चाहिँ? मन्दिरमा चढाएर पैसा के पाइन्छ र? त्यो त तपाईँको शुद्धिका लागि चढाएको हो नि, भगवानसँग त छँदैछ नि। भगवानका लागि किन चढाउनु पर्यो? चढाउनु त के का लागि चढाउनु पर्यो? हिजो तपाईँले माग्नु भएको थियो, भगवानबाट प्राप्ति भयो। हिजो तपाईँ यो संसारमा आउन चाहनु भएको थियो, भगवानले तपाईँलाई यो संसारमा टेकाइदिनु भयो, अनि अब तपाईँले त्यति गर्न सक्नुहुन्न भने यो मनुष्य जीवन लिएको के अर्थ? ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हो यसरी बुझ्नु पर्यो नि। एक साना साना कुरा बुझ्नु पर्यो हामीले। भगवानलाई ऋणी बनाउनु पर्यो हामीले, कि भगवानलाई लागोस् कि ओहो मेरो लागि त भक्तले यति गरेको छ, मैले त दिनु पर्दछ भन्ने चाहिँ लागोस् न। पहिले आफूले मागेर अनि त्यहाँबाट चाहिँ अनि आफूले फेरि दिँदैन। ल हेर्नुहोस्, अनि भगवानले यत्रो शरीर दिनुभयो हामीलाई,
अनि हामीले के भन्दछौँ, ए त्यो ढुङ्गा पुजेर के पाउँछौँ, त्यो मन्दिर गएर के पाउँछौँ, त हिजो तपाईँलाई किन खुट्टा दिनुभएको, त्यो यतिखेर भगवान्ले भन्नुहुन्छ अरे क्या, त्यतिखेर तपाईँलाई धिक्कार्नुहुन्छ अरे। ठ्याक्क हेर, यस्तालाई चाहिँ मैले पृथ्वीमा पठाएछु। नरक पठाउनु पर्ने थियो अथवा पशु बनाएर पठाउनु पर्ने थियो, 4 खुट्टा टेकाएर पठाउनु पर्ने थियो, तर 2 खुट्टा टेकाएर मैले पठाइदिएछु। ल हेर्नुहोस्, हो हामीले भगवानबाट तिरस्कृत हुने काम गर्नु हुँदैन। हेर्नुहोस्, ईश्वरबाट परमात्माबाट तिरस्कृत हुने काम गर्नु हुँदैन। त साधारण उदाहरण हजुरहरूलाई दिउँ मैले कि घरमा हजुरहरूका पनि छोराछोरी हुनुहुन्छ होला, अथवा हजुरहरू पनि छोराछोरी हुनुभयो होला कुनै समयमा, त्यतिकै त भइएन बुवा आमा, होइन र? त कोही कोही बेला गल्ती गरेका बेला बुवा आमाले भन्नुहुन्थ्यो, हेर हेर यो पशु भयो नि, यो बरु पशु भएको भए हुन्थ्यो नि, हेर यो मान्छे भएर यो के हो यस्तो, बित्थामा जन्म दिएछु नि भन्ने कोही बेला मातापिताबाट गाली सुन्नु भएको होला। त्यस्तै भगवान पनि त हाम्रो लागि अभिभावक हुनुहुन्छ, त उहाँहरूबाट धिक्कार हुने काम हामीले गरियो भने त त्यसको फल हामीले के पाइयो त? त्यही पाइयो फल। ल हेर्नुहोस् है, त्यसैले भगवानलाई के बनाऊ, ऋणी बनाऊ। हामी त ऋण तिर्नै आएका छौँ, ऋण तिर्दा तिर्दै सकिन्छ। मैले भनेको थिएँ अगाडि नै, मातृ ऋण, पितृ ऋण, देव ऋण, यो ऋणै ऋण लिएर आएका छौँ अगाडि नै हामीले। तीमाथि हामीले ऋण माग्छौँ, ऋण माग्छौँ, ऋण माग्छौँ, मागेका मागेछौँ, कहिले अगाएनौँ मागेर, अब तिर्ने कहिले? ल हेर्नुहोस्, केमा तिर्ने, कसरी तिर्ने? अनि गुरुहरूले भन्नुहुन्छ यो ठाउँमा अलिकति यति चाहिँ दान गरिदिनु है भनेर कसैले भनेको छ भने, हेर लौ माग्न थाल्यो भनिहाल्छन्। फेरि गाह्रो छ, तर मलाई त मागेको छैन, मलाई दिनु पर्दैन फेरि। हेर्नुहोस्, तर आफ्नो इच्छाले दिनुभएको छ हजुरहरूले, त्यो हजुरहरूको इच्छा कुरो, यो मैले मागेर दिनुभएको होइन। ल हेर्नुहोस्, तर मेरो लागि मागेको छैन मैले, त दिनुहोस्। गरिब दिन दुखी पनि त छन् सबै, उनीहरूलाई दिनुहोस्। एक प्रकारको दान धेरै प्रकारका हुन्छन्। त ब्राह्मणहरूलाई दिने दान अलगै प्रकारको हुन्छ, त्यसबाट मिल्ने पुण्य अलगै प्रकारको हुन्छ। ल हेर्नुहोस् है, अनि भगवानको सेवा पूजामा हामीले चढाउँछौँ जुन रुपैयाँ पैसा, त्यो द्रव्य शुद्धिका लागि हो। हामीले चाहिँ शुद्ध गर्दैछौँ हामीले कमाएको चिज, अनि भगवानलाई चढाउनुभन्दा बरु बाहिर गरिब दिन दुखीलाई दिनु नि भनेको पनि सुन्छौँ हामीले नि। प्यारभक्त भागवतहरू, गरिब दिन दुखीलाई नदिनु भनेकै छैन नि, गरिब दिन दुखीलाई दिनुपर्दछ। तर जोबाट प्राप्त भएको उसलाई ऋण पनि त तिर्नु पर्यो नि हामीले, त्यो चाहिँ बुझ्दैनौँ नि त हामीले। बुझ्छौँ? यो त मैले आफैले कमाएको भन्छु, म आफै सर्वश्रेष्ठ ठुलो भन्छु, होइन र? तपाईँले चाहेर त तपाईँको सास पनि फेरिएको छैन कि, अनि तपाईँले चाहेर केही हुन्छ? हुँदैन। हेर्नुहोस्, यो सास पनि अहिले भगवानले गर्ने हो भने निसासी नै बनाइदिनुहुन्छ। तपाईँ बोल्दा बोल्दै तपाईँको बोली रोकिन सक्छ, तपाईँको हात चल्दा चल्दै हात नचल्न सक्छ। तपाईँले गर्दा हुन्थ्यो भने त गर्नुहोस् त, लु हेरौँ, गर्नुहोस् त, हुन्थ्यो होला नि त गर्दाखेरि त। तपाईँको हात चल्दा चल्दै हात चल्न छोड्छ। ल हेर्नुहोस्, हो कि होइन? तपाईँ हिजो तपाईँले गर्दाखेरि त हुन्थ्यो भने त तपाईँ जवानी रहन सक्नुहुन्थ्यो नि त, जवानीको जवानी। यो तपाईँको हातमा छ, यो छ हातमा छैन। यो त मैले गरेको हो भन्छौँ अनि, मैले कमाएको हो, मैले गरेको हो, त्यो ठान्दछौँ हामी। तपाईँले गर्दा हुन्थ्यो भने त तपाईँ 20 वर्षको नै रहिरहन चाहनुहुन्थ्यो होला नि त, चाहनुहुन्थ्यो? तपाईँले गर्दा हुन्थ्यो भने त लु हुनुहोस् त, 20 वर्षको भएर देखाउनुहोस् त, भक्को भइ गरेर देखाउनुहोस् त। तपाईँले सक्नुहुन्छ? 100 वर्षको उमेरसम्म तपाईँले 20 वर्षको जस्तो देखिएर देखाउन सक्नुहोस् त, त्यस्तो उमेरको भएर देखाउनुहोस् त। तपाईँको हातमा छ यो? छैन। त्यो ईश्वरको हातमा छ। त तपाईँलाई बिस्तार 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 छिन्दैछ तपाईँबाट, लाँदैछ तपाईँबाट, दियो लान्छ। हामीले यसरी बुझ्नु पर्यो प्यारभक्त भागवतहरू। त्यसै कारणले गर्दा ल हेर्नुहोस्, तपाईँको त्यो परेको त्यो चाउरीपना, अब त्यो हटाउँदा हट्छ? तपाईँले हटाउनको लागि विभिन्न लाली पाउडरहरू घस्नुहोस् न, त्यो पुसिने बित्तिकै जस्ता तस्तै छ। हो, त्यसै कारणले गर्दा हामीले लिएका मात्रै छौँ कि, लिएका मात्रै छौँ, अलिकति दिन पनि सिकौँ न।
भन्ने कुरा हो प्यारो भक्त भागवत। त्यसै कारणले गर्दा यी कुराहरू बुझ्न पर्यो। त्यसैले भगवानलाई के बनाउनु पर्यो? ऋणी बनाउनु पर्यो। मैले यही भन्दैछु। त श्री रामचन्द्रले राज्याभिषेकका बेलामा सबै वानरहरूलाई इनाम दिनु, तर हनुमानलाई केही पनि दिनु भएन त्यो समयमा। यो घटनाले गर्दा सीतालाई दुःख लागेछ त्यो समयमा। उहाँले रामलाई भन्नुभयो, भगवान श्री रामलाई, हनुमानलाई केही पनि दिनु भएन तपाईँले, हनुमानलाई पनि दिउँ केही? रामचन्द्रले भन्नुभयो उनलाई मैले के दिउँ? उनले त मलाई नै उपकारको ऋणी बनाएका छन्, अब उनलाई मैले के दिउँ? ल हेर्नुहोस् है, ऋणी बनाउनुपर्छ भगवानलाई भन्नुको अर्थ। श्री रामले हनुमानजीलाई भन्नुभएको छ त्यो समयमा, प्रति उपकार करहु काते तोरा, सनमुख होइन सकत मन मोरा। शुद्ध प्रेममा लिने भावना हुँदैन, दिने नै हुन्छ। शुद्ध प्रेम छ भने लिने भावना कहिले पनि हुँदैन। भगवानसँग तपाईँको प्रेम छ भने कहिले पनि लिने भावना हुँदैन, दिने भावना हुन्छ। मोहले भोगको इच्छा गर्छ, तर प्रेमले भोग दिन्छ। प्रेममा माग्ने कुरा हुँदैन कहिले पनि। प्रेममा आशाको भावना जाग्यो भने सच्चा प्रेम भाग्यो, त्यतिखेरै यो हामीले ठान्नु पर्दछ। भक्तिद्वारा मागेको वस्तु त जरुर पाइएला, तर भगवानको हातबाट त्यो भगवान हातबाट उम्कनुहुन्छ। त्यो समयमा भक्तिबाट मागेको वस्तु त पाइन्छ, जरुर नपाइने कुरा छैन। तपाईँले जस्तै अहिले साउनको महिनामा व्रत बस्दै हुनुहुन्छ, तपाईँले मागेको वस्तु पाउनुहुन्छ, तर भगवान चाहिँ तपाईँको हातबाट उम्किनुहुन्छ। ल हेर्नुहोस्, जो मोहन थियो नि, प्राप्त हुने जुन स्रोत थियो नि, त्यो स्रोत तपाईँबाट हट्छ, अलिकति फल पाइन्छ। तपाईँको घरमा आँप रोपेको छ, त्यो आँपको रुख सुक्छ, तर एकचोटि फल्ला, तपाईँलाई एउटा आँप दिएला, फेरि त भएन नि त त्यो। ल हेर्नुहोस्, फेरि तपाईँले ल्याएर आँप रोप्नु पर्यो, अर्को आँप रोप्नु पर्यो, फेरि फलाउनु पर्यो। ल हेर्नुहोस् है, उम्कनुहुन्छ भगवान। सधैँ दिनेवाला गइहालिसकेपछि त के हुन्छ? गीतामा भनिएको छ, देवान देव यजो यान्ति मद भक्ता यान्ति मामपि। सकामी भक्तले जुन जुन देवताहरूको पूजा गर्छन्, ती सब देवताहरूद्वारा म इच्छित भोगहरूको पूर्ति गर्छु, तर मेरो निष्काम भक्ति गर्ने भक्त ममा नै प्राप्त हुन्छन् भनेर भगवानले भन्नुभएको छ। भगवानमा नै प्राप्त हुने हो कि अब भोगको इच्छा गरेर केही चिजवस्तुहरू लिएर भगवानलाई छोडिदिने हो? यो तपाईँहरूको हातमा हो। भक्तवत्सल भगवानको जय। अब आज हामीले यतिसम्म श्रवण गऱ्यौँ, यहाँबाट उता भोलि हामीले श्रवण गर्नेछौँ।